Hello everyone. Today I'm cycling to Rupa Lake. So I'll be going along with my bike. So let's see how the ride will go. पनि थाहा छैन, गएर कताबाट छिर्नु त हेर्नै पर्छ। जतिखेर पुग्ने बेला हुन्छ अनि त्यतिखेर चाहिँ नि यसो गुगल म्यापमा लोकेसन हेर्नु पर्ला। जे भयो नि अहिलेसम्म चाहिँ नि राम्रो राइड चलिरहेछ। अब मैले अस्ति नै म्यापमा हेरेको थिएँ, something around 18 kilometers. So it's 7:35 now. Hopefully I'll reach early because it's all downside. जति तल जान्छु मलाई त्यति आउँदाखेरि यति गाह्रो हुनेछ। तर आज बिदा हो, अफिसको छुट्टी छ। भोलि पनि अफिसको बिदा छ। भोलि आज थाक्यो भने पनि भोलिको दिन आजको दिन गरी रेस्ट गर्न हुन्छ। अगाडि गएर कतै एउटा ठाउँमा गएर एउटा लोकेसन त हेर्ने पर्छ। बड़ी लोकेशन है काफी था लोकेशन है तो पॉसिबल ना फिर राइड कंटिन्यू करना पड़ता है। आपने भी बहुत देखा होगा देखते रहे बस राइड कंटिन्यू करना पड़ता है। So very far from here. अलि लामो राइड हुँदाखेरि त्यो साइकलको अलग अलग गियर हुन्छ नि, त्यो टाइमबाट पुर्दै डेस्टिनेसन त खासै त्यही एउटै ठाउँमा हुन्छ, त्यो एउटै गियरमा साइकल हुन्छ। यहाँ चाहिँ हाम्रै गएको यस्तो डिफ्रेन्ट गियर्स। सो आई होप आई विल बी इन Pokhara in the next few hours. But I don't know when it's the right time. I just asked one uncle the way to the Pokhara, and I asked him if it is ready or not. पुरा राम्रो बाटो देख्छ। अब चाहिँ अलिकति अफ रोड छ, अलिकति भन्नाले 1.4 किलोमिटर। तर हेरौँ पुगिन्छ। आज हिजो पनि दिनभरि घाम लाग्थ्यो, अस्ति पनि घाम लाग्थ्यो। आज चाहिँ अहिलेसम्म घाम चाहिँ लाग्छ छैन, शीतलो भयो। बिहान बिहानको घाम चाहिँ रुखो हुन्छ होइन, राइड गर्नै गाह्रो हुन्छ। तर आजको दिन चाहिँ भने खै बर्थडेको दिन भएर होला नि, लक्की डे पऱ्यो। घाम खासै धेरै लाग्छ, घाम चाहिँ लागेकै छैन। यहाँबाट अहिलेसम्म चाहिँ राइड त सजिलै भइरहेको छ क्या।
ए फाइनली रूपाताल पुग्यो के अरे साइकललाई यहाँ पार्क गरेको छु र यसो हिँड्दै जति राइड गर्दा आए पनि हिँड्दै जति क्याप्चर गरिन्छ त्यति राम्रोसँग गर्नु गरौँ। उता मैले साइकल पार्क गरिहालेँ तर यसो हिँड्न थालेको बाटो धेरै नै रहेछ तर अहिले केही भएको छैन जगिङ हुँदैछ ट्रेक गर्न पनि एउटा तर जस्तै काम छ भन्नु भने नि यहाँ क्राउडेड रहन्छ तर अहिले त्यहाँको त्यो गेट नै त अब धेरै नै अब रेस्टुरेन्टहरू रहेछ नि त्यताभित्र काम रहेछ एउटामा भ्यू खोज्दैछु जहाँबाट यसो रूपाताललाई चाहिने सर राम्रो देखिने यहाँ एउटा भ्यू रहेछ के एकपल्ट यहाँ ट्राई गरौँ है त धेरै नै राम्रो चल्दैछ। जोस् आजको यो अब भनौँ न पहिल्यै भ्लग हो मेरो फर्स्ट हो सुरुमा त सरम लागिरहेको थियो तर अहिले चाहिँ त आई थिङ्क इट्स गुड लाइक आइम ट्राइङ लाइक हुन्छ नि एउटा एक्सप्रेस गर्नलाई एउटा माध्यम जस्तो रहेछ हेरौँ अब खासै जान्ने होइन के अरे अब आस्ते आस्ते अब सिक्ने हो बिस्तारै बिस्तारै सिक्दै जाने हो जिन्दगीमा अरू केही नै त छ सिकेर त राख्ने हो होइन। मैले एउटा के सोचेको छु भने अब हाम्रो यो के अरे पोखराभरिमा झन्झन्नै के भन्छ 8-10वटा ताल छन् सबै 8वटा ताललाई चाहिँ कुन्टा गर्दै भ्याउने अनि लास्टमा गएर चाहिँ पुरै त्यो 8वटा ताल गएको चाहिँ एउटा कम्पाइलेसन बनाउने अब पुरै 8वटा ताल चाहिँ अलग अलग दिनमा त गर्न मिल्दैन होला तर किनभने 2-3टा ताल चाहिँ एकै ठाउँमा छन् क्या जे होस् ट्राई गर्ने छु। एउटा कुरो के हो भने जति अगाडि जाँदैछु त्यति रियलाइज हुन्छ कि साइकलै ल्याउनु मन रहेछ कि उता पार्क नगरिकन किनभने रूपाताल चाहिँ नै अब चाक्लो रहन्छ तर लामो रहेछ क्या हेरेको राम्रो छ। अहिले म फर्किने बेलामा चाहिँ एउटा त्यो गोप्रोमा एउटा फिचर छ टाइम रेप भन्ने हो त्यो टाइम रेपलाई चाहिँ म ट्राई गर्छु तालको खिचेर ब्युटिफुल यसो हिँड्दाखेरिको यसो टाइम रेप बनाऊँ है त कस्तो हुँदो रहेछ। आजको यो भ्लगमा चाहिँ म एउटा पनि केही काट्दिनँ सबै राम्रो होस् नहोस् होइन सबै हालिदिने सब भिडियो फोटो खिचेर अब फर्किनु पर्ला तर त्यस्तो अब बस्ने खालको नै भ्यू त मैले कतै भेटेको छैन। अगाडिको खिच्दा अगाडि हुने अनि एउटा बटन क्लिक गरेर पछाडि नै एउटा क्यामेरा भइदिने त्यस्तो नै एउटा फिचर हुने है आफूले भनेर भन कुनै दिनमा ल्याउँदा नि रूपाताल पुग्यो यसो कुना सकाप चाहिँ घुमियो अब चाहिँ बिस्तारै फर्किँदै गर्नुपर्छ होला किनभने यो रूपातालको छेउ कुना हिँड्न थाल्यो भने अब लामो रहेछ अब पुरा दिनभरि नै जाने भयो त्यही भएर चाहिँ अब आई डिसाइडेड टु मुभ ब्याक। त्यहाँ साइकल राखेको ठाउँमा चाहिँ रेस्टुरेन्ट छ त्यहाँ यसो अब खाजा खाने किनकि मैले ब्रेकफास्ट केही खाएर आएको थिएन यसो ब्रेकफास्ट गर्ने अनि त्यहाँबाट अब आउँदाखेरि चाहिँ त अब ओह्रालै थियो मेरो घरबाट सजिलै भयो तर अब फर्किँदाखेरि चाहिँ त उकालो छ अब उकालो भएपछि चाहिँ नि गाह्रै हुन्छ जस्तो छ तर कसो आजको दिन चाहिँ नि घाम लाग्छ छैन घाम लाग्यो भए त फेरि असाध्यै गाह्रै हुन्थ्यो बर्थडेको दिन भएर अब भगवान्को कृपा होला ल अब चाहिँ नि घर जाने तयारी गर्दै गर्न साइकलसम्म पुगौँ पहिला गर्दै साइकलसम्म पहिला पुगौँ त्यसपछि गर्नु पर्ला। अब आस्ते आस्ते गोप्रोको ब्याट्री पनि सिद्धिनु लाग्छ फेरि फर्किने बेलाको भिडियो लिनुपर्ने छ
मैले स्पेयर भिडियो त ल्याएको थिएँ। अब उहाँ साथीलाई जुन साथीले मगाएको थियो साथीले चाहिँ नि घरमै बिर्सिदिन्छ तर केही छैन। अब त्यो अर्को ब्याट्री नआइन्जेलसम्म चाहिँ अब एउटैले अब काम चलाउनु पर्ने छ। आफ्टर वेटिङ फर 15 minutes now I'm back to ride। त्यसले बाटो खन्दै रहेछ मात्रै। जेसीबीले खनेको चाहिँ हेर्न पाइयो, एकछिन हेरेर टाइम पास गर्न पाइयो। नेपालको सबैभन्दा फेभरेट भनेको जेसीबी खनेको हेर्ने हुन्छ नि। किलोमिटर पनि हिँड्ने छैन र थाकिसक्यो यार। झन्डै 11-12 किलोमिटर छ। हिँड्दै गर्दाखेरि साइकल चलाउँदै गर्दाखेरि कता मैले सीता केभ भन्ने जाने एउटा गुफा रहेछ कि जस्तो लाग्यो। त्यो चाहिँ नि अब अरू कुनै अर्को नेक्स्ट टाइम गइदा हिँड्छ। वे टु सीता केभ, सीता गुफा जाने बाटो। आज त थाकिसक्यो। बस जाँदा ओह्रालो थियो पुरा धेरै थाकिएको थिएन। अन्त त साह्रै थाक्यो। घोडालाई पनि विशेष हुँदैछ के हो भनेर छैन। बिदा हो, so I can just take rest. So I've nearly reached my home, so it's just 1 or 2 minutes away. I think that's it. भर्खरै घर पुगेँ। आज धनधन नै
अब यहाँबाट यसो लोकेसनमा हेरेको 12.5 किलोमिटर थियो। त्यसमा त तलमाथि गर्दा भन्दा 25-25.5 किलोमिटर गरिएछ के अरे। ठिकै छ। अब आजसम्मको मेरो सबभन्दा लामो भनेको यही हो। अनि यसो गोप्रोको ब्याट्री पनि हेरेको झन्झन्डै 8% जति बच्दो रहेछ, धानेकै छ। अब यो ब्लगको लागि आजको लागि यति नै हो। अब राम्रो भयो भने नभए नि टिप्स सजेसन्स, अब राम्रो भयो भने अब साबासी, नराम्रो भयो भने सजेसन टिप्स दिनु होला। यो मेरो फर्स्ट ब्लग हो। थ्याङ्क यू।